स्पेशली सुरु गर्नुको मेन औचित्य तपाईँको के थियो भने छ, ठेस लागेको मान्छेलाई थाहा हुन्छ कि कति दुखाइ छ, जसले हेरिन्छ उसले त मात्र अनुभव अथवा उसको भावमा त लिन सक्छ। त्यसरी यो सेक्टरमा चाहिँ ठुलो एउटा ठेस लागेर चाहिँ त्यो ठेस आउने भाइहरूलाई आउने पिँढीहरूलाई चाहिँ नलागोस् भन्ने हेतुले चाहिँ यो संस्था खुलेको हो। म हाम्रो अभिषेक सरलाई चाहिँ स्लाइड अलिकति नेक्स्ट गरिदिनुमा आग्रह गर्दछु। अभिषेक सर, र यो सलुन एउटा संस्था, यसको केन्द्रीय कार्यालय पोखरा रहेको छ, यसको क्षेत्रीय कार्यालय काठमाडौँ, बुटोल, दाङ, बागलुङ र विभिन्न ठाउँमा सूचना केन्द्रहरू पनि रहेको छ। र यो सलुन कार्यालय स्पेसली 2009 चाहिँ 2065 सालबाट चाहिँ सुरु गरेको, आज 11 वर्षमा हामी लागिरहेको छौँ। र यो सलुन गोर्खाको स्पेसली मेन मिसन भिजन अथवा तपाईँको यसको चाहिँ जुन अब्जेक्टिभ भनेको चाहिँ तपाईँको युवाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ जुन उनीहरूमा रहेको जुन शक्ति छ अथवा उनीहरूमा रहेको जुन कला छ त्यो कलालाई जुन हाइड गरेर राख्नु भएको छ, लुकाएर राख्नु भएको छ, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो संस्थाबाट चाहिँ गोर्खा भर्तीको लागि हामीले सपोर्ट गरिरहेको छौँ। प्लिज नेक्स्ट गरिदिनु होला, स्लाइड नेक्स्ट गरिदिनु होला। ओके, यसमा म थोरै एउटा यो सलुनका खोल्नेको एउटा मार्मिक कथा पनि तपाईँलाई सुनाउन चाहन्छु। यहाँ एकजना हाम्रै प्रशिक्षार्थी जुन चाहिँ राजकुमार तामाङ भाइ हुनुहुन्थ्यो, उहाँको थोरै मैले यो कुरा भन्नै पर्छ मलाई लाग्छ, यसले गर्दा कि धेरैलाई चाहिँ हौसला र प्रेरणा पनि मिल्छ र गोर्खा भर्तीको इतिहास पनि तपाईँलाई थाहा हुन्छ। यहाँ देखाइरहेका जुन तपाईँको दाहिने साइडमा हुनुहुन्छ त्यहाँ भाइ, उहाँ राजकुमार तामाङ हुनुहुन्छ, उहाँबाट चाहिँ नुवाकोटबाट हुनुहुन्छ र उहाँले नुवाकोटमा चाहिँ आफ्नो एसएलसी दिनुभयो र एसएलसीमा तपाईँको म्याथमा ब्याक लाग्यो अथवा फेल हुनुभयो, पूर्ण फेल तपाईँको एसएलसी दिनुभयो र उहाँ काठमाडौँ झर्नुभयो। घरको आर्थिक स्थिति साह्रै नाजुक थियो, उहाँलाई काम गर्नै पर्ने स्थिति थियो, दाइहरूले पनि सानो कामहरू गर्नुहुन्थ्यो र उहाँले पनि काम धेरै खोज्नुभयो, पढाइ राम्रो थिएन, इङ्ग्लिस राम्रोसँग बोल्न सक्नु हुँदैन थियो, तसर्थ उहाँले आखिरमा काम पाउनुभयो बालुवा बोक्ने, गिटे बोक्ने र उहाँले चाहिँ काठमाडौँमा तपाईँको बिहानदेखि बेलुकासम्म उहाँले ट्रेनिङ गर्नु अगाडि चाहिँ बालुवा बोक्ने, ढुङ्गा बोक्ने काम गर्नुहुन्थ्यो र एक दिन खाजा खाने क्रममा उहाँलाई हाम्रो सलुखाको बारेमा थाहा भएछ र सलुखा तपाईँको काठमाडौँ शाखामा जानुभयो र उहाँले सोध्नुभयो के को लागि भर्ती हो, हामी पनि भर्ती हुन पाउँछौँ, हाम्रो म्याथमा ब्याक लागेको छ, केमा भर्ती हुन पाउँछौँ र उहाँलाई सबै कुराहरू हाम्रो काठमाडौँ प्रमुखले सबै बताइदिनु भयो, प्रस्ताइदिनुभयो। फेरि पूर्ण बाबुले भन्नुभयो मेरो परिवारमा आजसम्म कोही पनि गोर्खा भर्तीमा भर्ती भएको छैन र भनिन्छ गोर्खा भर्तीमा लाखौँ पैसा लाग्छ, जहाँ मैले तालिमको खर्च पनि जुटाउन धाउधाउ छ, मैले त्यत्रो लाखौँ पैसा दिन सक्दिनँ। तसर्थ उसले फेरि भने म होइन म गर्दिनँ, फेरि बाबुलाई चाहिँ हामीले होइन यो गोर्खा भर्तीको लागि कुनै पैसा लाग्दैन, आफन्त लाग्दैन र भनिने हो भने जुनसुकै भर्तीको लागि चाहे त्यो ब्रिटिस आर्मी होस्, सिङ्गापुर पुलिस होस्, इन्डियन आर्मी होस्, नेपाल आर्मी होस्, होस् प्रहरी होस् र कुनै पनि निजामत सेवामा होस्, तपाईँको भन्ने हो भने गर्दी क्षमता भएको मान्छेलाई काहीँ पनि तपाईँको लाग्दैन र गर्दी क्षमता भएको मान्छेलाई पनि चिजका दलालहरूले चाहिँ भ्रम पैदा गरेर उहाँहरूले चाहिँ पैसा लुटिरहेको खाइरहेको हामीले पाएका छौँ। तसर्थ बाबुलाई हामी सबै कुराहरू भनिदियौँ र बाबुले चाहिँ गर्छु भनेर अगाडि सरे लागि परे र उसलाई उसको एजुकेसन टेस्ट दिँदाखेरि म्याथमा जहिले पनि 1-2 लिएर आउँथ्यो, इङ्ग्लिसमा पनि तपाईँको 20 तर अगाडिको 2 हुँदैन थियो, भनेको तपाईँको 20 लिएर आउँथ्यो। तब पनि उसले चाहिँ हरेस लगभग खाएर चाहिँ म सक्दिनँ कि सर भनेर छोड्ने बेलामा चाहिँ हाम्रा काठमाडौँ प्रमुखज्यूहरूले चाहिँ होइन सक्छ, उदाहरण धेरै छन्, गरे के हुँदैन, एभ्रिथिङ इज पोसिबल बिकज आई एम सेल्फ इम्पोसिबिलिटी इट्स सेल्फ आई एम पोसिबल भनेर चाहिँ उहाँलाई सम्झाइयो बुझाइयो र उहाँ यति लागि पर्नुभयो, यति लागि पर्नुभयो र उहाँले लास्टमा भर्तीबाट देखाउनु भयो। उहाँ जुन तस्विर देखाइरहेका छन् उहाँको दाइ हुनुहुन्छ दुईजना र उहाँ राजकुमार कान्छो भाइ हुनुहुन्छ र उहाँले ट्रेनिङ गर्ने बेलामा भनिन्छ वेट दिन्छु वेल दिन्छु वे, साँच्चै नै उहाँले त्यो गरेर देखाउनु भयो। उहाँ बिहान 6 बजीदेखि ट्रेनिङ गर्नुहुन्थ्यो 8:30 काठमाडौँमा, त्यसपछि 9 बजीदेखि 11 बजीसम्म उहाँले क्लास लिनुहुन्थ्यो र 11 बजेपछि घर जानुहुन्थ्यो, खाना पकाएर खानुहुन्थ्यो र 1 बजेदेखि दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म सो ज्यामी काम गर्नुहुन्थ्यो, इटे बोक्ने, इँटा बोक्ने, ढुङ्गा बोक्ने, बालुवा बोक्ने र फेरि 7 बजेपछि सेल्फ ट्रेनिङको लागि राति फेरि तपाईँको दौडिन जान्थे। यसरी दुःख गरेर चाहिँ ऊ एउटा इक्जाम्पल छ, ऊ एकचोटिमा ऊ दोस्रोचोटिमा भर्ती भएको थिए पनि, फर्स्टचोटिमा ऊ भर्तीबाट फाइनलमा एजुकेसन एकदम कमजोर हुँदा फाइनलमा फालिएको थियो तर दोस्रोचोटि पनि फेरि उसले चाहिँ कोसिस गरेर अगाडि बढ्यो, हामीले पनि उसलाई
उसको आर्थिक स्थिति हिँदा देखेर हामीले पनि सल्लुहाको काठमाडौँतिर पोखराले पनि सपोर्ट गर्यो र उसले गरेर देखायो र एकचोटि म राजकुमार तामाङको लागि जहाँ भयो नि हामीले एकचोटि क्ल्याप दिन आग्रह गर्दछु। र यहाँनिर भनिन्छ तस्बिर आफ्नै बोल्छ, हामी कहाँबाट हेर्ने हो भने नेपालमा सबैभन्दा उत्कृष्ट नतिजा ल्याएर हामी सफल भएका छौँ। नेक्स्ट, र यस्तै राजकुमार तामाङ जस्तै भाइहरू अन्य भाइहरू पनि त्यहाँनिर हामीले धेरै भेट्यौँ र त्यतिखेर सवाल उठ्यो तपाईँहरूले ठिक छ करप्सनको विरुद्धमा काम गरिरहनु भएको छ तर फी त लिनु भएको छ नि, त्यो फी लिन नसक्ने तपाईँले के गर्नुभएको छ भने धेरै प्रश्नहरू उठे र धेरैले मलाई हिजो भर्खर इन्टरभ्यू लिने बेलामा पनि हाम्रा पत्रकार साथीहरूले उहाँले सवाल गर्नुभयो तपाईँहरूको यो व्यवसाय हो कि सेवा हो र उहाँलाई मैले भने तपाईँको पत्रकारिता पनि त हेर्ने हो त व्यवसाय नै हो नि तर यसलाई हेर्ने हो भने हामी सेवा कुन तरिकाले हेर्ने यो सेवा पनि हो। सो यो जुन सल्लुहा संस्था छ गोर्खा भर्ती अथवा नेपाल भर्ती सशस्त्र जुनसुकै आम फोर्समा जाने भाइहरूको छ उहाँलाई चाहिँ हामीले सही सूचना दिएर उहाँलाई राम्रो सही तालिम दिएर चाहिँ अगाडि बढाउनको लागि एउटा सँगसँगै एउटा पेसा गरेको छ। तसर्थ जो भाइहरू तालिम केन्द्रसम्म जान सक्दैनन् जसले चाहिँ पढाइको लागि छोड्न सक्दैनन् र तपाईँको चाहिँ उहाँहरूको अभिभावकले तपाईँको त्यो खर्च पुर्याउन सक्दैनन् उहाँहरूको लागि के गर्ने भन्दा हाम्रो सम्पूर्ण सल्लुहाका पोखरा त्यस्तै गरी हाम्रा प्रमुखका काठमाडौँ भुटोल दाङ बाग सबैजना हामी बसेर छलफल गऱ्यौँ र निचोड निकाल्यौँ। ठिक छ, हामीले उहाँहरूलाई सेवा गर्नै पर्छ तर कसरी गर्ने यहाँ लगाएर राख्दा हामीलाई समय अथवा हाम्रो तपाईँको चाहिँ ठाउँ कम्ती छ र ल्याएर राखिसकेपछि हामीले पनि उहाँहरूलाई चाहिँ किनेर ल्याएर आउनुपर्ने हुन्छ हामी सक्दैनौँ। तसर्थ हामीले निचोड निकाल्यौँ अनलाइन कोर्सको र हामीले अनलाइन कोर्सको लागि एप्स पनि लन्च गरिसकेका छौँ र हिजोको डाटा अनुसार 5000 बढी भाइहरूले नेपालको विभिन्न गोर्खा भर्तीमा जाने भाइहरूले चाहिँ त्यो डाउनलोड गरिसक्नु भएको हामीले देख्यौँ र त्यहाँनिर अब हामीले हाम्रो नारा थियो हामी लाउरे मात्र होइन भविष्य पनि बनाउँछौँ, अब हाम्रो अनलाइनको चाहिँ नारा छ भर्ती सँगसँगै भविष्य। र यसरी चाहिँ हामीले यो भाइहरू तपाईँको चाहिँ तालिम केन्द्रसम्म आउन सक्दैनन् उहाँहरूले तपाईँको चाहिँ आर्थिक स्थितिले उहाँले सक्नुहुन्न पढाइ छोड्न तपाईँको उहाँले सक्नुहुन्न भने आफ्नै घरमा बसेर चाहिँ उहाँले चाहिँ अनलाइन कोर्सबाट चाहिँ कसरी फिजिकल गर्ने कसरी एजुकेसन गर्ने भन्ने सम्पूर्ण कुराहरू इन्टरभ्यू कुराहरू सबै कुराहरू उहाँले चाहिँ त्यहाँबाट प्रिपेयर गर्न सक्नुहुन्छ। र मैले अघि जुन मिसन भिजन भनिरहेको थियो यहाँनिर हाम्रो लेखेको छ टु गाइड द युथ अफ द नेपाल इन बिल्डिङ द नेसन बाई नोइङ योर क्यारियर एन्ड मोटिभेटिङ देम टु बी द बेस्ट फ्रम द रेस्ट। उहाँलाई जो युथहरू छन् भनिन्छ युवा नै देशका कर्णधार हुन् तर धेरै कर्णधारहरू आफ्नो सिप आफ्नो तपाईँको क्षमता देखेर चाहिँ पछाडि हुनु भएको हिसाबले चाहिँ हामीले मोटिभेसनल तपाईँको कार्यक्रम पनि गऱ्यौँ नेपालको 22 जिल्लामा हामीले गर्ने सोचेका थियौँ तर 15 जिल्लामा गऱ्यौँ। नेक्स्ट स्लाइड गरिदिनु होला। र हामीले चाहिँ सुदूरपश्चिमदेखि पूर्वसम्म नेपालको विभिन्न ठाउँमा सेमिनार गर्दाखेरि हामीले पायौँ कि गोर्खा भर्तीकोमा चाहिँ अझ पनि भ्रम छ र ती दलाल र ती तालिम केन्द्रहरू जसले चाहिँ तपाईँको पैसाको लागि चाहिँ तालिम केन्द्र खोलेका थिए उहाँले धेरै ठुलो भ्रम गर्नु भएको रहेछ। ठाउँ ठाउँमा जाँदाखेरि उहाँले भन्नुभयो हाम्रो 20 लाख मागे तर भर्ती भएन हाम्रो पैसा खाना भएको थिएँ। यस्ता सबै दलालहरूलाई हामीले चाहिँ मलाई लाग्छ आज हाम्रा डिएसपी साहब पनि हुनुहुन्छ डिआइजी साहब हुनुहुन्छ एसपी साहब हुनुहुन्छ सबै प्रशासन अथवा सबै निकायबाट चाहिँ उहाँहरूले यसको लागि पनि यो गोर्खा भर्तीमा चाहिँ लाख होइन करोड होइन हजुर अरबको घोटाला छ यहाँनिर र यसलाई निर्मूल बनाउनको लागि पनि सर्वग्रा संस्था खोलेर चाहिँ अघि बढिरहेको छ नेपालभरि जनचेतना फैलाउने काम पनि गरिरहेको छ। अब म अलिकति तपाईँलाई भन्न चाहन्छु किन माग्छन् त पैसा यहाँ मेरो सानो एउटा तथ्य मैले यहाँ निकालेको छु तपाईँको अहिले लगभग पश्चिममा 6000 हारिहारी र पूर्वमा 4000 हारिहारी 10000 हारिहारीले चाहिँ तपाईँको फर्म भर्नुभएको छ। त्यो फर्म भर्दाखेरि अहिले पोसिबिलिटी हेरियो भने जसले फर्म भर्नुभयो उहाँको 5.5% 5.5% मात्र तपाईँको सम्भावना छ। तसर्थ तपाईँहरूलाई हामीले चाहिँ भर्ती सँगसँगै भविष्यको लागि पनि अगाडि बढ्नुहोस् पढाइ नछोड्नुहोस् भन्न खोजेको हो। तसर्थ हामीले अस्ति भर्खर पनि कार्यक्रम राख्यौँ नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनबाट त्यहाँबाट तपाईँहरूलाई चाहिँ एउटा नारा हामीले दिएको थियौँ हाम्रा आजको अतिथिहरू पनि सबैजना उहाँ आउनुभएको थियो तपाईँहरूलाई चाहिँ बाहिरको भर्तीमा मात्र होइन नेपालमा पनि तपाईँले गर्न सक्नुहुन्छ तपाईँसँग सक्षम छ उहाँ तपाईँ सिपाहीमा हुन सक्छन् या तपाईँ चाहिँ अफिसर लेभलमा तपाईँ पुग्न सक्नुहुन्छ र आफ्नो देशमा कर्म गर्नु र त्यो आफ्नो देशमा पसिना बगाएर चाहिँ त्यो फलाउनु छुट्टै मजा छ त्यो कुराहरू उहाँले पुर्स्याइसक्नु भएको छ। र त्यस्तै तपाईँको सेकेन्ड फेजमा रिजनल सेलेक्सनमा हेर्ने हो भने 552 जुन अहिले आएको छ ब्रिटिस सिङ्गापुर गरेर त्यसमा हारायो तपाईँको चाहिँ 2000 लगभग पास हुनुहुन्छ र त्यो 2000 तपाईँ जो जसले चाहिँ रिजनल सेलेक्सनसम्म पुग्नुहुन्छ फाइनलसम्म उहाँको सम्भावना छ 27.6%
27.6%। यदि यही कोटालाई फाइनल कोटा जुन तपाईको चाहिँ 920 जना तपाईलाई फाइनलमा लादै छ सेन्ट्रल सेलेक्सनबाट त्यहाँबाट 552 तपाईको छनोट गरिदिएछ त्यो सम्भावना हेर्यो भने तपाईको 46% छ। र त्यस्तै थर्ड फेजमा तपाईको रिजनल सेलेक्सन तपाई पास भइसकेपछि तपाईको सेन्ट्रल सेलेक्सनमा नाम निस्क्यो भने नाम निस्किँदा फेरि नै तपाईँको के छ सम्भावना 552 कोटालाई लगभग 920 डिभाइड गर्ने हो भने इन्टु 100 गर्दाखेरि तपाईँको चाहिँ 60% सम्भावना छ। तपाईँले फर्स्ट पनि हानिसक्नु भयो। त्यसै गरी तपाईँको जो फाइनलमा पुग्छन् लगभग लगभग मिनिमम 500 धेरैमा 760 जना 750 हाराहारी छ। धेरैमा राख्दाखेरि पनि 760 जना राख्दाखेरि 552 टोटल कोटा हेर्ने हो भने तपाईँको चाहिँ मिनिमम 72% अथवा यसलाई ब्रिटिस सिङ्गापुर अलग गरेर हेर्ने हो भने अथवा तपाईँको चाहिँ योभन्दा जुन कमी आउने सम्भावना हेर्ने हो भने लगभग लगभग 90% जो फिल्डरमा पुग्नुहुन्छ तपाईँको सम्भावना छ 90%। त्यही 90% सम्भावना भएको भएर हजुर तपाईँहरूलाई दलालले पैसा मागेको। मैले पहिलाको कार्यक्रममा भनेको थिएँ हामी जुवा तास खेल्दाखेरि 50-50% हाम्रो चाहिँ सम्भावना देख्छौँ जुन 50-50 छैन, तर यहाँ त 90% सम्भावना आइसक्यो तपाईँहरूको हातमा छ 90% मात्र। त्यो 10% जुन इन्टरभ्यूले काम गर्छ त्यो अरूले तपाईँलाई भर्ती गराइदिन्छु भनेर भ्रम गरेर चाहिँ बिचका जुन दलालहरू छन् जुन तपाईँको तालिम केन्द्रहरू पैसाको लागि खोलिएका छन् उनीहरूले तपाईँहरूसँग पैसा माग्ने। र आजको दिनसम्म 11 वर्षको यो क्षेत्रमा लागेको 13 वर्ष भइसक्यो यो सेक्टरमा हामीले तपाईँको यही भ्रम हटाउनको लागि अगाडि बढिरहेका छौँ र यो भ्रम हटाउनको लागि हामीलाई सम्पूर्णले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भने आशा छ। र यति भन्दै म राहुल पाण्डेको तर्फबाट यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजीवहरू त्यस्तै सदरमुकामलाई यहाँसम्म ल्याउनु भएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका सम्पूर्ण सदरमुकामका टिमहरू सम्पूर्णमा म राहुल पाण्डेको तर्फबाट यी दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्कार। रमेश पौडेलले नेतृत्व गरेको टिमलाई म अगाडि आमन्त्रण गर्दछु। यहाँहरू तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सबैजना आइदिनु होला। रमेश पौडेल रमेश पौडेल दीपक गुरुङ सौगात राणा किस्मत गुरुङ विप्लव गुरुङ सञ्जय थापा दिनेश थापा राहुल राणा अर्जुन थापा प्रवीण राणा मिलन थापा मगर सफल खत्री सलमान गुरुङ विनायक ऋषि कुशल थापा मगर सुमन महत सबिन गुरुङ अरू सबैलाई मैले यसमा आमन्त्रण गर्दछु। उहाँहरू तृतीय हुन सफल भएको छ। उहाँहरूको 9 वटा टिममध्ये तृतीय हुन सफल उहाँहरूको टिम रहेको छ। उहाँलाई यसमा आमन्त्रण गर्दछु। यसै गरी द्वितीय हुन सफल रहेको टिम छ प्रकाश श्रेष्ठको टिम। प्रकाश श्रेष्ठ नेपाल काजी थापा सुन्दर सुनार विशाल तामाङ अनिश गुरुङ विशाल मगर मितप्रसाद गुरुङ रिजिन सारू मगर टेकबहादुर थापा शेरबहादुर गुरुङ अविनाश सिंह कमल परियार किस्मत थापा मगर चितबहादुर आले अनुप गुरुङ राहुल कुमार महतो विजय तामाङ बालकृष्ण सिंह उहाँहरूको टिम चाहिँ तृतीय हुन सफल भएको छ। म उहाँहरूलाई अगाडि आमन्त्रण गर्दछु। कृपया छिटोभन्दा छिटो अगाडि आइदिने व्यक्ति म अनुरोध गर्दछु। अब यस पछाडि गुरुजीहरूको सम्मान रहेको छ। मिस्टर सुजल तामाङ म अगाडि आमन्त्रण गर्दछु। सुजल तामाङलाई म ड्यासमा आमन्त्रण गर्दछु। कृपया छिटो आइदिनु होला। यस पछाडि युकेश गुरुङ ड्यासमा आमन्त्रण गर्छु। युकेश गुरुङलाई म ड्यासमा आमन्त्रण गर्दछु। मिस्टर निराजन पीएम
मिस्टर अजय तामाङ, मिस्टर कपिल साई, रोशन गुरुङ नुवाकोट उहाँको अभिभावक हुनुहुन्छ भने पनि म यसमा आमन्त्रण गर्न चाहन्छु। रोशन गुरुङ नुवाकोट पोसाक लगाएर गरिने सेवा खालि भगत यो सेवा मात्रै होइन, यो हामी सबैको जीवन पद्धति हो। यो सेवामा कुनै एउटा विषयवस्तुमा ज्ञान प्राप्त गरेको कारणले यो सेवामा तपाईँहरूले आफ्नो उद्देश्य प्राप्त गर्न सक्नुहुने छैन। यसमा तपाईँको शारीरिक क्षमता चाहिन्छ, तपाईँको बौद्धिक क्षमता चाहिनेछ, तपाईँहरूको प्रस्तुति चाहिनेछ, तपाईँको कन्फिडेन्स चाहिनेछ, तपाईँले देखाउनु पर्ने करेज चाहिनेछ, तपाईँहरूको सिप जे सिप देखाउनु पर्ने हो त्यो चाहिनेछ, त्यो टाइमिङ समयको परिपालना चाहिनेछ, यी सबै कुराको आवश्यकता पर्छ। तपाईँले अहिलेसम्म प्राप्त गरेको ज्ञान सिप र क्षमतालाई समयको पाबन्दीभित्रै तपाईँलाई टाइमिङ पनि दिन्छ, त्यो समयको पाबन्दीभित्रै आफ्नो कला र सिपलाई वास्तविक रूपमा तपाईँले प्रस्तुत गर्न सक्नुभयो भने मात्रै तपाईँको वास्तविक उद्देश्य प्राप्त हुनेछ। अहिले तपाईँ सल्युट गोर्खा ट्रेनिङ सेन्टर मार्फत तालिम प्राप्त गरिरहनु भएको छ। यो सल्युटका सम्बन्धमा मलाई के भन्नु मन लाग्छ भने जहिले पनि हामी सबैको पेसामा काम लाग्छ, सबैको पेसा सबै व्यवसाय सबै क्षेत्रसँग काम लाग्ने एउटा भनाइ छ, इफ यु सल्युट युर ड्युटी युर एस्पिरेसन, इफ यु सल्युट युर ड्युटी यु डोन्ट ह्याभ टु सल्युट टु एनीबडी, बट इफ यु पोल्युट युर ड्युटी यु ह्याभ टु सल्युट एभ्रीबडी। तपाईँको यदि ज्ञानको भण्डार, सिपको भण्डार, क्षमताको भण्डार छ भने तपाईँ कसैको दैलोमा, कसैको ढोकामा, कसैको खुन खर्च गर्दै तपाईँ कसैको ढोकामा लत्रिरहनु पर्दैन। तपाईँको क्षमता बनाउन सक्नु भएन भने सय थरी मान्छेको ढोकामा लत्रिरहनुहुन्छ तर पनि तपाईँको काम चाहिँ हुँदैन। त्यसैले सकिन्छ, खालि हामीलाई चाहिन्छ आफ्नो डेडिकेसन। त्यसैले यो जीवनको नवरस प्राप्त गर्न सक्ने किसिमको यो सेवा युनिफर्म सर्भिस, यसमा नवरस भन्छु म, यसमा शारीरिक, मानसिक, बौद्धिक, मनोरञ्जनात्मक, क्रिएटिभिटी, टेक्नोलोजिकल अवेरनेस, यी सबैका कुराहरू यसमा जरुरत पर्छ। तपाईँहरूले यहाँ तालिम गर्दाखेरिका यी सबै कुराहरू सिकाइएकै होला भन्ने मेरो अपेक्षा छ। तपाईँको आफ्नो क्रिएटिभिटी, अवेरनेस चाहिन्छ, त्यो कतिपय अवस्थामा तत्काल डिसिजन गर्न सक्ने क्षमता पनि तपाईँले विकसित गर्नु जरुरी छ, गर्नुपर्छ। एकछिन अगाडि यहाँ मैले हात मिलाइरहँदा थुप्रै भाइ बहिनीहरूको हात मिलाउँदाखेरिको टेस्ट गरेँ मैले, हात मिलाउँदाखेरि तपाईँको कतिको भित्र गट्स छ भने पनि हेरिन्छ, अलिकति गट्स छ भने हात मिलाउँदाखेरि पनि एउटा जवानले गर्ने जस्तो, एउटा काबिल मान्छेले गर्ने जस्तो, एउटा ह्यान्डसेक, यो अङ्ग्रेजीमा ह्यान्डसेक भन्छ नि, हात समात्ने, समातेर ह्यान्डसेक गर्ने, लुतुक्क हात समातेको छ, कपास समाते जस्तो त्यो होइन, त्यसमा गर्न सक्छ यो व्यक्तिमा दम, यो अलिक गर्न सक्ने क्षमता करेज छ, आँट छ, यसको यो व्यक्तिको उद्देश्य प्राप्त गर्न सक्ने डेडिकेसन छ भन्ने प्रस्तुति केबाट देखिन्छ, प्रष्ट रूपमा सबभन्दा पहिला अनुहारमा, अनुहारको हावभावमा, अनुहारको प्रस्तुतिमा र आफ्नो हात मिलाउँदाखेरि कुरा गर्दाखेरि सम्वाद। धेरै धेरै धन्यवाद आदरणीय जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख, कार्यक्रमका विशिष्ट अतिथि दानबहादुर कार्की सरलाई, यहाँहरूले यो बेस विशेष कार्यक्रममा उहाँको मन्तव्य सुनिरहँदा केही न केही आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्ने तागत आफैभित्रबाट पक्कै पनि बाहिर ल्याउनु भयो होला भन्ने मैले पनि अपेक्षा राखेको छु। किनभने यस्तै यस्तै मूर्धन्य व्यक्तिहरू बोलाएर यो कार्यक्रम गर्नुको औचित्य भनेकै नै अनुभवी व्यक्तिहरूबाट अनुभवहरू आफूले पनि सँगाल्ने, उहाँहरूले भोगेका कुराहरू आफूले ग्रहण गर्ने र आफैभित्र कन्फिडेन्ट डेभलप गरेर भोलि यो समाजको परिवर्तन गर्नको निम्ति आफै परिवर्तित भएर अगाडि बढ्ने जुन सुझाव दिएर जानुभयो यसका निम्ति म प्रतिमा हार्दिक आभार प्रकट गर्दै आदरणीय सर टेक बहादुर विक, आदरणीय टेक बहादुर विक सरलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ सम्मान प्रकट गर्नको निम्ति म सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी
दीपेन्द्र छेत्री सरलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय दीपेन्द्र छेत्री सर कृपया ड्यासमा आइदिनु होला। दीपेन्द्र छेत्री सर त्यसैगरी सोहिल खान आदरणीय सोहिल खान सरलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी प्रेम सरलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। प्रेम सर कृपया ड्यासमा आइदिनु होला। त्यसैगरी शम्भु पौडेल सरलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। फिजिकल तर्फ हाम्रो अमृत सरलाई आदरणीय गुरु अमृत सरलाई पनि म फोकस गरिसकेको छु। फिजिकल र एजुकेसन दुवै क्षेत्रमा अब यस पछाडि सिलोड गोर्खा को टिम यहाँसम्म आइपुग्नको निम्ति योगदान गर्नुहुने व्यक्तिहरूलाई हामीले स्टेजमा बोलायौँ। अब यस पछाडि पुनः एकैछिनपछि फोटो सेसन गराउँला। पुनः अर्का व्यक्तिहरू जो घरमा पिल्लर बिना त्यो घर बन्न सक्दैन, सेलुड गोर्खाको पिल्लर पोखरामा मात्र नभइकन पोखराभन्दा बाहिर देशका विभिन्न क्षेत्रमा शाखाहरू सञ्चालन गरेर रहेको छ, ती शाखा प्रमुखहरूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सुरुमा आमन्त्रण गर्न चाहन्छु दाङ शाखा प्रमुख बालकृष्ण रावल सरलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ शाखा प्रमुख गणेश गैरीज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बुटवल शाखा प्रमुख विनोद थापाज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बागलुङ शाखा प्रमुख मनिष रायमाझीज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। मनिष रायमाझीज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सेलुड गोर्खाले जुन देशव्यापी रूपमा एउटा हौसला साथ र समर्थन पाइरहेको छ, यो उहाँ शाखा प्रमुखहरूको योगदानका कारणले गर्दा पनि आज सेलुड गोर्खा ट्रेनिङ सेन्टर यो स्थानसम्म आएर यतिको सभ्य र भव्य रूपमा यति राम्रो कार्यक्रम सञ्चालन गर्न हामी गइरहेका छौँ। तसर्थ उहाँहरू सबैप्रति सेलुड गोर्खा टिमको तर्फबाट म हार्दिक आभार प्रकट गर्दै एउटा सामूहिक फोटो सेसनमा सहभागी भइदिनको निम्ति सम्पूर्ण सरहरू र शाखा प्रमुखजीहरूलाई म सबिनै अनुरोध गर्दछु। फेसबुकमा कतै कतै आउँदाखेरि चाहिँ ए फेरि बधाई पनि आउला, फेरि यो त पास भइसकेछ, अरे अब अबिर पनि लगाएको छ, त्यो खादा पनि लगाएको छ, ब्रिटिस गोर्खा भइसकेछ, साथीभाइबाट जाने त्यस्तो आउन सक्छ। तथापि तपाईँहरूको अझै छनौट बाँकी नै छ, तपाईँको मनमा अलिकति डर पनि होला, यत्रो तयारी गरियो कतै छनौटमा जाने कहीँ चोकिन्छ कि अलिक पछाडि परिन्छ कि, अब विज्ञापन भइसकेको छ, फारम भरिसक्नु भएको छ, अब यो बिचको अवधिमा जाने तपाईँहरूको अब अझै पनि फिनिसिङ गर्ने केही बाँकी छ भने त्यो चाहिँ तयारी गर्नु होला। मैले यो जुन क्षेत्रमा चाहिँ अहिले तयारी गरेर चाहिँ परीक्षा दिएँ, यो असफलता अर्को ठुलो सफलताको लागि चाहिँ मेरो यो पुर्किलो हो, किनभने म यो क्षेत्रमा भन्दा मलाई अर्को सफलताको ठुलो ढोका खुल्दैछ, त्यस्तो जीवनमा चाहिँ हुन्छ। कहिलेकाहीँ साना कुराहरू चाहिँ बिग्रिन्छन् तर ठुलो चाहिँ अपर्च्युनिटी चाहिँ पछि आइलाग्छ त्यसको पछाडि, त्यसका थुप्रै तमाम हामीले उदाहरणहरू दिन सक्छौँ, थुप्रै इक्जाम्पलहरू हामीसँग हुनसक्छन्। यो ब्रिटिस गोर्खाको इतिहास चाहिँ धेरै इज्जतको धेरै प्रतिष्ठाको छ, नेपालको एउटा पहिचान अस्ति पनि कुरा भएको थियो, एउटा सगरमाथाको देश, एउटा ब्रिटिस गोर्खाको देश, एउटा गौतम बुद्धको देश, हाम्रो राष्ट्रको पहिचान मध्येमा ब्रिटिस गोर्खाको जाने पहिचान जाने ठुलो छ। पूर्वी टिमोरमा 2007 सालमा, इस्ट टिमोरमा 2007 जाने अहिले जिल्ला प्रहरी कार्यालयको एसपी साहब र हामी म पनि त्यो बेलामा हामी शान्ति स्थापनामा हामी सँगै काम गरेका थियौँ। त्यो बेलामा ब्रिटिस गोर्खाको इतिहास यो पूर्वी टिमोरमा जाने ठुलो त्यसमा एउटा इज्जत प्रतिष्ठा छ। हामी गइयो अनि सबैले हामी नेपालबाट आयो भनिसकेपछि त्यहाँ के भएको रहेछ भने 1994 चाहिँ जब इन्डोनेसियाबाट चाहिँ इस्ट टिमोर छुट्टियो, छुट्टिसकेपछि करिब 84% टिमोरिजहरूले स्वतन्त्र राष्ट्रमा को लागि भोटिङ गरे, हामी स्वतन्त्र हुन चाहन्छौँ भने, करिब 16% टिमोरिजहरूले हामी इन्डोनेसियामै बस्न चाहिँ चाहन्छौँ भने, अब 84% 16 विरुद्ध 84% आइसकेपछि राष्ट्रसङ्घले जुन निर्वाचन जुन त्यहाँ चाहिँ रेफरेन्डम गराएको थियो त्यसपछि राष्ट्र छुट्टिने भयो, छुट्टै राष्ट्र बन्ने भयो।
स्वतन्त्र राष्ट्र बन्दै भइसकेपछि त्यहाँ अब हुन सक्छ कोही असन्तुष्ट समूहले अथवा त्यसमा केही इन्डोनेसियाको ब्याकअप पनि हुन सक्छ छुटिएर गइसक्ने भइसकेपछि त्यसपछि त्यहाँ सेनाहरू इन्डोनेसियाका फिर्ता हुन लागे त्यसै मिलिसियाहरू जसले चाहिँ गुरिल्ला युद्ध चाहिँ गर्छन् डाँडा काँडामा बस्छन् अनि लुटपाट लुटपाट गर्ने बलात्कार गर्ने किडन्यापिङ गर्ने थुप्रै घटनाहरू चाहिँ घट्न लागे जुन जुन क्षेत्रमा चाहिँ इन्डोनेसियाको पक्षमा बहुमत आएन अथवा धेरै मत परेन त्यो क्षेत्रहरू चाहिँ बढी पीडित हुन लाग्यो पीडित हुन लागिसकेपछि त्यो बेलामा चाहिँ त्यहाँ सैनिकहरू अस्ट्रेलियाबाट सैनिकहरू आएका थिए न्युजिल्यान्डबाट सैनिकहरू आएका थिए पिसकिपिङको लागि युएनले अरू पनि सैनिकहरू ल्याएको थियो अनि तत्काललाई चाहिँ यो मिलिसिया मतलब यो यिनीहरूले गुरिल्ला वारफेयरमा चाहिँ काम यो सुसङ्गत हिसाबले चाहिँ लडाइँ लड्नेहरूलाई चाहिँ कसरी चाहिँ यिनीहरू धपाउने अथवा कसरी चाहिँ शान्ति स्थापना गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यहाँ मिटिङ बस्यो मिटिङ भइसकेपछि अब कहाँ कहाँ सैनिकहरू लिएर आउने कुन सैनिकहरूले यिनीहरूले ठिक पार्न सक्छन् भनिसकेपछि त्यहाँ चाहिँ विभिन्न छलफल हुँदाखेरि ल यिनीहरूलाई चाहिँ ठिक पार्नलाई चाहिँ गोर्खा सैनिक ल्याउनुपर्छ गोर्खा सैनिक ल्याइसकेपछि चाहिँ यिनीहरूलाई थपाउन सकिन्छ उनीहरू चाहिँ बढी टफ हुन्छन् बढी कडा तालिम प्राप्त हुन्छन् डाँडा काँडामा चाहिँ बस्न सक्छन् कठिनाइपूर्वक उनीहरूले चाहिँ काम गर्न सक्छन् र उनीहरूको व्यावसायिक रूपले उनीहरू उच्च कोटिका हुन्छन् फलस्वरूप डिसिजन भयो संयुक्त राष्ट्रसङ्घले जाने 1000 गोर्खा सैनिक बेलायती गोर्खा सैनिकहरूलाई स्टिमरमा उतार्यो उतारिसकेपछि तिनीहरू चाहिँ मिलिसियाहरू चाहिँ यस्तो गरेर गुली लामो ठोके तिनीहरू डाँडा काँडा चाहिँ त्यहाँ 15 जिल्ला छ हाम्रो चाहिँ लगभग यो नेपालको 5 भागको 1 भाग जत्रो देश हो सानो देश छ तर चारैतिर समुद्रले घेरिएको र पाहाडै पाहाडको चाहिँ मुलुक छ पूर्वी टिमोर पूर्वी टिमोरमा चाहिँ भएको चाहिँ गृहयुद्ध 1000 गोर्खा सैनिकले तिनीहरूलाई जङ्गल जङ्गलबाट घर घरबाट ओडार ओडारबाट सबैलाई खेदेर जाने तिनीहरूले वेस्ट टिमोरतिर जुन इन्डोनेसियातिर धपाइदिए धपाइदिइसकेपछि त्यसपछि संयुक्त राष्ट्रसङ्घले पिस किपिङ मिसन सुरुवात गर्यो अनि अहिलेसम्म भने अहिले सायद त्यहाँ मिसन छैन अहिले त्यो त्यसपछि कन्टिन्यू 2012-13-14 चाहिँ त्यहाँ मिसन कन्टिन्यू भयो शान्ति स्थापना चाहिँ पछि मिसन चाहिँ ब्याक भयो तथापि अहिले पनि टिमोरिजहरूको चाहिँ मनमा गोर्खा सैनिकप्रति अगाध आस्था छ अगाध प्रेरणा छ उनीहरूले चाहिँ एउटा सम्मानपूर्वक चाहिँ हेर्छन् त्यस कारण अलिकति क्रेडिट चाहिँ अब हामी लड्न त गएका थिएनौँ त्यही पनि हामी यहाँ नेपाल प्रहरीबाट सशस्त्र प्रहरी बलबाट नेपाली सेनाबाट जाँदाखेरि पनि त्यो क्रेडिट हामीले पनि पाइयो गोर्खा सैनिक भनिसकेपछि अलिकति नजिकिन नपर्ने अलिकति उनीहरू चाहिँ कडै खालका हुन्छन् भन्ने त्यस्तो खालको इमेज छ त्यस कारणले तपाईँहरूलाई मेरो हार्दिक शुभकामना छ तपाईँहरूको मनोआकाङ्क्षा पुरा होस् तपाईँहरू भर्ती हुनुहोस् उच्च दर्जामा चाहिँ पदोन्नति हुँदै जानुहोस् तपाईँहरूको ज्ञान शिक्षा र टेक्नोलोजी भाषा र तपाईँले टेक्नोलोजीमा जाने थप तालिमहरू लिनुहोस् थप पदोन्नति हुँदै जानुहोस् तर अर्को पक्ष एउटा हामीले के ख्याल गर्नुपर्छ भने जो व्यक्ति तपाईँहरू चाहिँ भर्ना भएर जानुहुन्छ भर्ना भएर गइसकेपछि आजभन्दा अगाडि विगतमा जो चाहिँ व्यक्तिहरू ब्रिटिस आर्मीमा सिङ्गापुर पुलिसमा चाहिँ काम गर्नुभएको छ उहाँहरूले इमान्दारीपूर्वक काम गरेको कारणले यो अहिले तपाईँहरूले अवसर पाइराख्नु भएको छ यदि उहाँहरूले चाहिँ त्यहाँ इमान्दारितापूर्वक काम नगर्ने ठकठाक गर्ने र बहादुरी नदेखाउने आफ्नो ड्युटीमा जाने फुल फ्लेज ड्युटी एउटा व्यावसायिक रूपले चाहिँ कार्य सम्पादन नगरेको भए सायद यो भर्ती गर्ने सिस्टम बन्द पनि हुन्थ्यो होला नेपालको सट्टा अरू कुनै देशबाट जान्थ्यो होला त्यस कारणले तपाईँहरूको चाहिँ बहुत ठुलो जिम्मेवारी छ तपाईँहरू त्यहाँ सिलेक्सन भएर गइसकेपछि पनि तपाईँहरूको कार्यकालमा जसरी पूर्वजहरूले कार्य सम्पादन गरेका थिए त्यसमा अझ राम्रो किसिमले चाहिँ तपाईँले कार्य सम्पादन गर्नुहोला तपाईँहरूलाई सफलताको शुभकामना छ र सम्पूर्ण तपाईँहरूको चाहिँ भविष्यको जोरदार नारीका साथ सम्मान प्रवर्तन निम्ति अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय विशिष्ट अतिथि आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई महत्त्व ठाने यस कार्यक्रमको सभाहालभित्र प्रवेश गरी यति लामो समयसम्म रहिदिनु भएकोमा अब यसै गरी कार्यक्रमका प्रमुख अतिथि ठ्याक्कै समयमा उपस्थित हुन सक्ने व्यक्तित्व
आजको कार्यक्रमले मैले त्यो पनि देखेको छु र असफलता र सफलता बीचको सुमधुरता सम्बन्धको बारेमा पनि अहिले प्रकाश पार्नुभयो. सफलतापछि आउने असफलता, असफलतापछि आउने अर्को ठुलो सफलताको बारेमा पनि जानकारी दिएर जानुभएको थियो. कार्यक्रमका प्रमुख अतिथि अत्यन्तै व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई महत्त्व ठानेर यो कार्यक्रममा पालिदिनु भएको छ. उहाँलाई पनि म ड्याफमा माएको चिनोग्रहणको निम्ति आमन्त्रण गर्न चाहन्छु. सशस्त्र प्रहरी बल गोपीनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायक महानिरीक्षक डिआइजी श्री बाबुराम पाण्डे सरलाई माएको चिनो ग्रहणका निम्ति म ड्याफमा आमन्त्रण गर्दछु. र वितरण गरिदिनका निम्ति सेलुड गोर्खा ट्रेनिङ सेन्टरका म्यानेजिङ डिरेक्टर आदरणीय राहुल पाण्डे सरलाई म सविनय अनुरोध गर्दछु. Yeah, I can see.
फेरि पनि भान्जालाई एक शब्द मानको प्रतिभा मामाले अघि पनि भनिसकेको छ मामाको मामाको कठोर शब्दले तिमीहरूलाई सबै पनि ग्रहण गराउनमा मन दुखेको होला तर मामाको मन दुखेको छैन मामाको कठोर शब्दले पत्त पनि तिमीहरूको मन ग्रहण गराउनमा दुखेको होला Yeah.
छोट पिकेट अब बानी छ बान्जर में अझै पनि हामीले प्रोत्साहित गर्न बाँकी नि हाम्रो कार्यक्रमहरु अझै पनि धेरै बाँकी छ जुन भाई तपाई आफ्नो नाम यहाँनिर छुटेको छ
उहाँले चाहिँ नि अफिसमा सम्पर्क राखिदिनु हार्दिक अनुरोध गर्दछु नपाएको खण्डमा अफिसमा सम्पर्क गर्नु अब ब्रिटिसतिरको पालो नाम नआएको खण्डमा नपाएको खण्डमा अफिसमा सम्पर्क राख्नुहोला सर्टिफिकेट साटिएको छ भने साथीसँग सम्पर्क गरेर आफ्नो सर्टिफिकेट लिनुहोस् अब ब्रिटिसतिरको पालो सौरभ विश्वकर्मा दिलीप जङ कार्की सिगापुर पुलिसको किन लोसी हो भात नखाएर हो छिटो है सौरभ विश्वकर्मा दिलीप जङ कार्की वीरेन्द्र युहान लक्ष्मण कार्की धीरज थापा विनोद भट्ट रक्तहाङ लिम्बू विकास घले सुशील पूर्जा सनम बराल जसिन थापा पासाङ गुरुङ विवेक राणा नगेन्द्र सलामी सुदन हमाल रोहन गुरुङ सचिन रोशनपुर सचिन गुरुङ शङ्कर साक्य सौरभ सिंहजानी मगर पाचन तामाङ हरि बुलाल भीमराज जिएम रेशम थापा निशान सार मगर रोशन बिसी मनोज थापा मगर विनोद थापा अनिल गुरुङ दिपेन्द्र शाही विक्रम विसुङके साहिल गुरुङ प्रीतम गुरुङ डेभिड कहा नवशिर राणा नवराज राणा लाल बहादुर गुरुङ एके अतीत उचाइ ठकुरी दिपेश थापा जीवन थापा मगर छिटो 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 नाम फेरिको खण्डमा आफ्नो साथीसित सम्पर्क गरेर आफ्नो सर्टिफिकेट लिन हार्दिक अनुरोध गर्न चाहन्छु खोइ समय ढिलो भयो बाँकी भाइहरू चाहिँ नपाएको भाइले आफै लाइनमा आउनुहोस् सर्टिफिकेट साथीको खण्डमा आफ्नो साथीसित सम्पर्क राखेर आफ्नो सर्टिफिकेट लिनुहोला लाइनबद्ध तरिकाले अनुशासनमा बसेर बाँकी भएको ब्रिटिसको भाइहरू सर्टिफिकेट पाएपछि खाना खाएर फेरि भित्र आउने है फेरि रमाइलो गर्नुपर्छ डिजे आले धाउ
भाइहरु पछि बहिनीहरु पनि लाइनमा बस्दिनु हार्दिक अनुरोध गर्दछु बहिनीहरु सर्टिफिकेटको लागि है हाम्रा राम्रा राम्रा बहिनीहरु लाइनबद्ध तरिकाले आइदिनु होला अल्लाह बिल्कुल मान्ने नै हो भाइहरुपछि बहिनीहरुलाई पनि आइदिनु होला सर्टिफिकेटको लागि आफ्नो सर्टिफिकेट नपाएमा गुरुजीलाई कि त अफिसमा सम्पर्क राख्नु सर्टिफिकेटको लागि Thank you.
चट्टैलाई चट्टै चम्बर्यो आँखाले झ्याम्बै बोल्यो सिस्नुले झ्याम्बै गम्पर्यो आँखाले झ्याम्बै बोल्यो सिस्नुले झ्याम्बै चाइना कम्पनी चाइना कम्पनी चाइना कम्पनी चाइना कम्पनी बाटो राम्रो छेवैको ठालले माया लाको होइन छतले बाटो राम्रो छेवैको ठालले माया लाको होइन छतले मेरो माया भन्दामा जस्तो छ गिटियानी बालुवा जस्तो छ गिटियानी बालुवा जस्तो छ साइन कम्पनी साइन कम्पनी साइन कम्पनी साइन कम्पनी सबले नि माया लाग्ने रहेछ माया कच्छ कलेजी छेउमा छ डाली जुग्यो